त्यस्तो भयो भने त्यही मैले भएर मैले भिडियो रेकर्ड गर्दैछु हैन, हजुर यो भिडियो नै म सेयर गरिदिन्छु। जसको छुटेको हुन्छ उनीहरूले यसलाई हेर्यो भने बुझिहाल्छ। ए हुन्छ सर 24 जना भयो। सुरु गरौँ कि कोही आउँदैछ? सर गरौँ सर अब त गरौँ है। ओके सुरु गरिदिउँ सर, सुरु गरिदिउँ। सुरु गरिदिउँ भनेपछि हामी कहाँ छौँ भने ओइ क्यापिटल अमित के छ के हो? ठिक छ यार। हिजो हामीले पढ्दै इभन अनइभनसम्म पुगेर छोडेको थियो है। हजुर सर। इभन अनइभनमा कसैलाई केही प्रब्लम छ? छैन सर, अनि नर्मल नन नर्मलमा कसैलाई केही प्रब्लम छ? छैन सर। क्लियर है? यस सर। अब सबैजना बोलेको छैन भनेपछि सबैजनालाई छैन होला भन्ने बुझ्नु पर्यो मैले। सो हिजो यो केससम्म हामीले हेरिसकेका थियौँ। यदि क्यास इन्फ्लो चाहिँ सेम भयो, एन्युटीको केस भयो भने त्यसलाई हामीले इभन अदरवाइज अनइभन भनेको थियौँ। जस्तै केस नम्बर 1 र केस नम्बर 2 भयो यहाँनिर। यो हामीले बुझिसकेको कुरा हो। अब चाहिँ हामी मेन टेक्निक्सहरूतिर लाग्छौँ। टेक्निक्सहरू हिजो हामीले डिस्कस गरेका थियौँ। एउटा चाहिँ पेब्याक पिरियड हुन्छ, अर्को चाहिँ एभरेज रेट अफ रिटर्न भन्ने हुन्छ। यो चाहिँ अन्डर ट्रेडिसनल अप्रोच अर नन डिस्काउन्टेड अप्रोच भनेको थियो हामीले। मोडर्न अप्रोचमा चाहिँ एउटा नेट प्रेजेन्ट भ्याल्यु, प्रफिटेबिलिटी इन्डेक्स, इन्टर्नल रेट अफ रिटर्न, मोडिफाइड इन्टर्नल रेट अफ रिटर्न र अर्को डिस्काउन्टेड पेब्याक पिरियड भनेको थियो। आज सायद हामी 2-3 जति सक्छौँ कि हेरौँ। नम्बर फर्स्ट टेक्निकमा पे ब्याक पिरियड। हिजो हामीले के भनेको थियो यसमा? पे ब्याक पिरियड यो क्वेसन अनुसार यो टपिक अनुसार हामी के बुझ्छौँ भने वी आर गोइङ टु क्याल्कुलेट टाइम पिरियड। के गर्नको लागि भन्दा पे ब्याक गर्नको लागि। यो च्याप्टर केसँग रिलेटेड? इन्भेस्टमेन्ट अन फिक्स्ड एसेट्ससँग रिलेटेड। कुनै पनि फिक्स्ड एसेट्समा लगानी गरिन्छ विथ द एक्सपेक्टेसन अफ फ्युचर रिटर्न। एसेट्समा लगानी गर्नुको कारण नै के हो? भोलि मलाई यसलाई युज गरेर भोलि मलाई क्यास इन्फ्लो हुन्छ भनेर इन्भेस्ट गर्ने हो। सो यसको नाम अनुसार पे ब्याक पिरियड। पे भनेको हामीले कसैलाई पेमेन्ट गर्ने हो, तर यहाँ के भन्दैछ? वर्ड ब्याक भनेको छ। सो हामीले पे गरेको अमाउन्ट ब्याक गर्नलाई कति समय लाग्छ, कति पिरियड लाग्छ। सो द्याट रिक्वायर टाइम पिरियड टु रिकभर आवर इनिसियल इन्भेस्टमेन्ट अन फिक्स्ड एसेट इज कल्ड पे ब्याक पिरियड। जस्तै मैले एउटा मोटरसाइकल किने 2 लाख रुपैयाँमा। त्यो मोटरसाइकललाई युज गरेर मलाई प्रत्येक वर्ष 10-10 हजार रुपैयाँ रिटर्न हुन्छ बिकज अफ युजिङ द्याट मोटरसाइकल। यदि मोटरसाइकल नभएको भए मलाई एभ्री इयर 10,000 क्यास इन्फ्लो हुने थिएन। त्यसो भए त्यो 2 लाख रुपैयाँ इन्भेस्टमेन्ट एभ्री इयर 10,000 रुपिज क्यास इन्फ्लो हुन्छ। त्यसो भए 2 लाख रुपैयाँ रिकभर गर्न कति टाइम लाग्छ त? द्याट रिक्वायर्ड टाइम पिरियड इज कल्ड पे ब्याक पिरियड। सो हामी नर्मल्ली टाइम पिरियड क्याल्कुलेसन गर्छौँ। सो बाई डेफिनेसन payback period is the number of years or period required to recover original cash outlay invested in a project. So कुनै पनि प्रोजेक्टमा कुनै पनि फिक्स्ड एसेट्समा लगानी गरेको पैसा रिकभर गर्नको लागि कति समय लाग्छ त? त्यो टाइम पिरियड क्याल्कुलेसन गर्ने एउटा टुल जसलाई हामी पे ब्याक पिरियड भन्छौँ। इट फल्स अन्डर ट्रेडिसनल अप्रोच अर नन डिस्काउन्टेड अप्रोच। हामीले के भनेको थियो? नन डिस्काउन्टेड अप्रोच अर ट्रेडिसनल अप्रोच मिन्स इट डज नट कन्सिडर टाइम भ्यालु अफ मनी। यो ट्रेडिसनल अप्रोचले चाहिँ जस्तै मैले 2 लाख रुपैयाँमा आज मोटरसाइकल किने, 1 वर्ष पछाडि मलाई 10,000 आउँछ भने सो 1 वर्ष पछाडि मैले रिकभर गर्न अमाउन्ट 190,000 हुन्छ भनेर ट्रिट गर्छु। तर वास्तवमा आजको 2 लाख रुपैयाँ भनेको 1 वर्ष पछाडिको 10,000 सँग कम्पेयर गर्न मिल्दैन। किन? यो 1 वर्ष पछाडिको 10,000 भनेको यो पिरियडदेखि यो पिरियडसम्म। सपोज यो इन्भेस्टमेन्ट टाइम पिरियड 0, यो 10,000 भएको अमाउन्ट इयर 1। यदि हामीसँग यहाँनिर x रुपिस थियो भने हामी यहाँ के गर्न सक्थ्यौँ? x प्लस यो टाइम पिरियडमा x प्लस सम अमाउन्ट अफ इन्ट्रेस्ट अर्न गर्न सक्थ्यौँ। त्यसो भए यो 2 लाख रुपैयाँ आजको पैसा र यो 10,000 1 वर्ष पछाडिको पैसा कम्पेयर गरेर हामी पे ब्याक पिरियड फाइन्ड आउट गर्छौँ। एन्ड द्याट इज वान अफ द मेजर ड्रब्याक अफ दिस मेथड। फेरि एकचोटि पे ब्याक पिरियडको मेन ड्रब्याक र डिमेरिट के हो त भन्दा यदि मैले आज 2 लाख रुपैयाँ लगानी गरेँ भने
मलाई त्यो एसेट्सबाट एभ्री इयर 10,000 क्यास इन्फ्लो हुन्छ। त्यसो भए मेरो यो 2 लाख रुपैयाँ रिकभर गर्न कति टाइम लाग्छ त भन्दा 10 यदि यो 2 लाखलाई मैले यो 10,000 ले डिभाइड गरे भने के निस्किने भयो त मेरो रिक्वायर्ड टाइम पिरियड निस्किने भयो। त्यसो गरे भने 20 इयर्स लाग्ने रहेछ। So major drawback of this payback period is it ignores time value of money. Means it does not consider the concept of time value of money. If the project generates constant annual cash inflow, के भनेको होला यसले? यहाँ हेर त, if the project generates constant annual cash inflow भनेको छ, यसको मिनिङ के हो? सेम अमाउन्ट इन फलो गर्छ। यस, यसको मतलब हिजो हामीले के पढाएको थियो, यदि कन्स्ट्यान्ट हुन्छ भने दैट इज कॉल्ड इदर इभन क्याश फ्लो और के भनेको थियो हामीले एन्युटी भनेको थियो के हैन। इफ द प्रोजेक्ट सरी नर्मल पनि हो, नर्मल पनि हो तर नर्मल नहुन पनि सक्छ। नर्मलमा हामीले के भनेको थियो भने नर्मलमा हामीले क्याश फ्लोको अमाउन्ट हेरेनौ, नर्मलमा साइन मात्रै हेरेको थियो हामीले। ए हो ओके हैन, अलिकति क्लियर हुनुपर्ने कुरा है। इभन हुने बित्तिकै नर्मल हुन्छ भन्ने होइन। इभन हुनको लागि के हुनु पर्यो, क्याश फ्लोको अमाउन्ट सेम हुनु पर्यो, तर नर्मल हुनको लागि साइन एकचोटि मात्रै चेन्ज हुनु पर्यो। सो नर्मल हुँदाखेरि कन्स्ट्यान्ट एनुअल भयो भने त्यसलाई हामी इभन भनेर डिफाइन गर्छौं। द पेब्याक पिरियड क्यान बी कम्प्युटेड बाइ डिभाइडिङ द क्याश आउटले। अघि मैले के भनेको थिएँ, मैले यदि अहिले 2 लाख रुपैयाँ लगानी गरेँ र मलाई प्रत्येक वर्ष 10,000 रुपीज आउँछ भने मेरो पैसा रिकभर हुन कति टाइम लाग्छ भन्दा इनिशियल इन्भेस्टमेन्ट डिभाइड बाइ के गर्नु पर्यो, एनुअल क्याश फ्लो गर्नु पर्यो। यसको मतलब रिक्वायर्ड टाइम पिरियड निस्किने भयो। सो यही कुरालाई यहाँनिर भन्यो, द पेब्याक पिरियड क्यान बी कम्प्युटेड बाइ डिभाइडिङ क्याश आउटले। क्याश आउटले भनेको त्यो एसेट्समा बिगिनिङमा हामीले कति लगानी गर्नुपर्छ, इन्भेस्ट गर्दा क्याश आउटफ्लो हुन्छ, बाइ द एनुअल क्याश इनफ्लो और यसलाई हामी एभरेज भन्ने वर्ड पनि युज गर्न सक्छौं। प्रत्येक वर्ष 10,000 हुन्छ भने एभरेज निकाल्दा 10,000 नै आउँछ। सो कुन कन्डिसनमा पेब्याक पिरियड क्याल्कुलेसन गर्नुपर्ने छ अनि क्याश इनफ्लो चाहिँ के छ भने इभन छ भने त्यस्तो बेलामा वी क्यान युज दिस फर्मुला, payback period is equal to initial investment, it must be divided by annual cash flow or average cash flow। दुईटा भनेको एउटै हो। किन एउटै हो भने मानौ यो 10,000 रुपैयाँ 10 वर्षको छ भने एभरेज निकाल्न के गरिन्छ, 10,000 मल्टिप्लाई बाइ 10 डिभाइड बाइ 10 गरिन्छ, भने त 10,000 नै हो। सो यहाँनिर एनुअल क्याश फ्लो लेखे पनि भयो, एभरेज क्याश फ्लो लेखे पनि भयो। कुन कन्डिसनमा, इफ क्याश इनफ्लो के छ, कन्स्ट्यान्ट छ और इभन छ भने यस्तो बेलामा हामी नर्मल्ली पेब्याक पिरियड फाइन्ड आउट गर्नको लागि यो फर्मुला युज गर्छौं। अब यो फर्मुला युज गरेपछि आन्सर केमा आउने भयो त भन्दा यो इनिशियल इन्भेस्टमेन्ट भनेको रुपीजमा छ, एभरेज क्याश फ्लो भनेको रुपीज पर इयर छ। सो रुपीज क्यान्सल हुन्छ, आन्सर चाहिँ केमा आउने भयो, अब डट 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 इयर्समा आउने भयो। एभरेज क्याश फ्लो भनेको मानौ रुपीज 10,000 पर इयर हुने भयो। अब यो पनि रुपीजमा छ, यो पनि रुपीजमा छ, रुपीज त क्यान्सल भयो। सो आन्सर केमा आउने भयो त 2 लाख डिभाइड बाइ 10,000 भनेपछि दिस इज इक्वल टु डट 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 इयर्समा, टाइममा आन्सर क्याल्कुलेसन गर्न सकिन्छ। कतिपय स्टुडेन्टहरुले आन्सर निकाल्छ त्यतिकै छोड्दिएको हुन्छ, इट मे बी अन टाइम, क्विन्टल हो कि केजी हो कि युनिट्स हो कि त्यो थाहा पाउनु पर्ने हुन्छ। सो फर्मुलामा जहिले पनि के गर्ने त, रुपीज 2 लाख मिन्स इनिशियल इन्भेस्टमेन्ट डिभाइडेड बाइ रुपीज 10,000 पर इयर एनुअल क्याश फ्लो और एभरेज क्याश फ्लो। सो रुपीज क्यान्सल, आन्सर केमा आउने भयो, अब इयरमा आउने भयो। क्लियर? सुन्दैछ सबैजना? यस सर। सो यस सर। इभन भएको केसमा हामी पेब्याक पिरियड फाइन्ड आउट गर्न सक्छौं हैन। एउटा एक्जाम्पल हेरौँ है त। एक्जाम्पल हेरौँ। Assume that a project requires an outlay of ₹50,000. एउटा प्रोजेक्ट छ अरे, प्रोजेक्ट भनेको इट इज फर अलमोस्ट इट इज फर लङ रन। Assume that a project requires an outlay of ₹50,000 भनेको एउटा टाइमलाइन ड्रा गर्यो भने टाइमलाइनको सुरुमा 50,000 रुपीज क्याश आउटफ्लो हुने रहेछ। एन्ड यील्ड भनेको रिटर्न है, भनेको क्याश आउँछ भनेको। Returns annual cash inflow of ₹12,500 for 7 years. 7 वर्षसम्म एउटै अमाउन्ट छ भनेपछि यो के भयो त, इभन क्याश फ्लो भन्न सकिन्छ।
Yes sir भन्नु sir. सकिन्छ नि हैन? सकिन्छ सर फेरि एकचोटि बुझेन भने assume that a project requires an outlay भनेको cash outflow भनेको outlay of rupees 50,000 कति बेला at the beginning of the project सुरु गर्नु अगाडि 50,000 rupees cash outflow हुन्छ एक्सपेक्टेसन के छ यदि त्यो 50,000 आउटफ्लो भयो भने यसले चाहिँ हामीलाई क्याश इनफ्लो प्रोवाइड गर्छ अरे मिन्स क्याश इनफ्लो हुन्छ 12,500 रुपैयाँ फर 7 इयर्स एभ्री इयरको एन्डमा क्याश इनफ्लो 12,500 हुने रहेछ सो दिस इज द केस अफ इभन क्याश फ्लो किन 7 वर्षसम्म एभ्री इयर 12,500 क्याश फ्लो हुनेवाला छ सो व्हाट इज द पे ब्याक पिरियड भन्छ अब यो इन्फर्मेसनलाई म एकचोटि टाइमलाइनमा प्लट गर्छु जसलाई कन्फ्युजन छ उसले क्लियरली बुझ्छ सपोज दिस इज आवर टाइमलाइनमा हामीले के गर्दैछौँ टाइमलाइन इन इयरमा प्लट गर्दैछौँ हामी सो टाइमलाइन अलवेज बिगिन्स केबाट भनेको थियो हामीले पढ्दाखेरि 0 हो बिगिनिङ पिरियड बिगिनिङ भनेको 0 राइट नाउ सपोज यो प्रोजेक्टमा लगानी गर्ने डिसिजन गर्ने भने बल्ल क्याश आउटफ्लो हुन्छ सो 0 टाइममा अघि के भनेको थियो क्वेसनले 50,000 रुपीज आउटफ्लो हुन्छ क्लियर अब त्यस पछाडि के हुन्छ भनेको थियो एभ्री इयर 12,500 रुपीज क्याश इनफ्लो हुन्छ त्यसको मतलब फर्स्ट इयरको एन्डमा 12,500 प्लस साइन किनभने क्याश इनफ्लो भयो 50,000 को साइन मैले माइनस राखेको छु किनभने क्याश आउटफ्लो भयो सो इयर 2 मा पनि सेम अमाउन्ट 12,500 इयर 3 मा पनि सेम हुन्छ इयर 4 मा पनि सेम हुन्छ इयर 5 मा पनि सेम अमाउन्ट हुन्छ इयर 6 मा पनि सेम अमाउन्ट हुन्छ क्वेशनले कति वर्षसम्म भनेको थियो इयर 7 सम्म भनेको थियो 11 सो मैले यहाँनिर स्पेस नभएको हुनाले हरेकमा यो 12,500 लेखिन क्वेशन अनुसार के हुन्छ एभ्री इयरको एन्डमा 12,500 इनफ्लो हुन्छ अब त क्लियर भयो होला क्लियर ओके अब हामी फर्मुला युज गरेर यसको पेब्याक पिरियड फाइन्ड आउट गर्छौं पीबीपी मिन्स पेब्याक पिरियड इज इक्वल टु कसरी फाइन्ड आउट गर्ने भन्दा इनिशियल क्याश आउटले भनेको इनिशियल इन्भेस्टमेन्ट इनिशियल भनेको कुन टाइम भयो अब 0 टाइम इनिशियल इन्भेस्टमेन्ट डिभाइडेड बाइ एभरेज क्याश इनफ्लो सो सबैभन्दा सुरुमा हाम्रो इनिशियल इन्भेस्टमेन्ट कति हुँदैछ यहाँनिर 50,000 डिभाइडेड बाइ एनुअल हाम्रो क्याश इनफ्लो कति हुन्छ 12,500 पर इयर हो सो हामीले डिभाइड गर्यो भने रुपीज क्यान्सल हुन्छ आन्सर केमा आउने भयो त इयरमा आउने भयो एन्ड दिस इज इक्वल टु 4 इयर्स क्लियर यस यसको इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ त केही आइडिया सो यो 4 इयर्सलाई इन्टरप्रेट गर्नु पर्यो भने कसरी हामीले पेब्याक पिरियड भनेको के भनेको थियो रिक्वायर टाइम टु रिकुप आवर इनिशियल इन्भेस्टमेन्ट भनेर पढाएको थियो हैन सो यसमा हामी कसरी भन त ए सर रिक्वायर टाइम वाला के यति लगानी गरेपछि यति टाइम यो 4 इयर्स यदि यो प्रोजेक्टमा लगानी गर्ने हो भने इट रिक्वायर्स 4 इयर्स टु रिकुप अर टु रिकभर इट्स इनिशियल इन्भेस्टमेन्ट यो भयो इन्टरप्रिटेसन नर्मली फाइनान्समा के भनिन्छ भने आन्सर आइसके पछाडि अकाउन्ट जस्तो यतिकै नछोड्ने एक लाइन भए पनि लेख्ने भन्छ है सो यसको इन्टरप्रिटेसन के भयो यहाँनिर दिस प्रोजेक्ट रिक्वायर्स 4 इयर्स टु रिकुप अर टु रिकभर इट्स इनिशियल इन्भेस्टमेन्ट दैट्स इट पेब्याक पिरियड फाइन्ड आउट गर्न सकिन्छ कसैसँग केही कन्फ्युजन छ भने सोध है इभन क्याश फ्लोको केसमा पेब्याक पिरियड फाइन्ड आउट गर्न कसैलाई केही कन्फ्युजन छ भने सोध अब ल अनुसार के भन्छ साइलेन्स इज एक्सेप्टेन्स भन्छ हैन नो कन्फ्युजन नो क्वेशन हैन ओके अगाडि बढौं सर अब सधैँभरि प्रोजेक्टको यो जस्तै सधैँभरि हरेक प्रोजेक्टको अहिले जस्तै यो सेम अमाउन्ट हुन्छ भन्ने कुनै ग्यारेन्टी त छैन जस्तै कुनै प्रोजेक्टमा लगानी गरेको थियो नेपालको केसमा अब यो वर्षको केस हेर्ने भने त क्याश फ्लो के हुने भयो फ्लक्चुएट हुने भयो हैन यो वर्ष त अब एकदमै प्रब्लम भयो भनेपछि क्याश इनफ्लो अलवेज मे नट बी सेम एन्ड दैट इज द केस अफ अनइभन क्याश फ्लो
अनइभन भयो भने चाहिँ हामी यो फर्मुला युज गर्न सक्दैनौँ। यदि अनइभन छ भने हामी डिफरेन्ट फर्मुला युज गर्छौँ। इफ क्याश इनफ्लो प्याटर्न इज अनइभन, हेर है, हामी केलाई मात्रै फोकस गर्दैछौँ। इफ क्याश इनफ्लो प्याटर्न इज अनइभन, अनइभन मिन्स क्याश इनफ्लो ओभर एक्सपेक्टेड लाइफ अफ प्रोजेक्ट इज नट कन्स्ट्यान्ट, एउटै छैन। त्यस्तो बेलामा के गर्ने? त्यस्तो बेलामा हामी अलिकति डिफरेन्ट फर्मुला युज गर्छौँ। फर्मुला बगैर कसरी क्याल्कुलेसन गर्ने त्यो पनि म सिकाउँछु। पेब्याक पिरियड इज इक्वल टु मिनिमम इयर। यसलाई कसरी क्याल्कुलेसन गरिन्छ म न्युमेरिकलमा सिकाउँछु। मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिभाइडेड बाई क्याश फ्लो अफ नेक्स्ट इयर। कुन कन्डिसनमा? इफ क्याश फ्लो प्याटर्न इज अनइभन। इफ क्याश इनफ्लो प्याटर्न इज अनइभन हामी यो वाला फर्मुला युज गर्छौँ। और इभन भए पनि अनइभन भए पनि वी क्यान युज दिस फर्मुला। तर अगाडिको वाला फर्मुला चाहिँ अनइभनको केसमा युज, सरी, यो वाला फर्मुला, अगाडिको वाला फर्मुला चाहिँ अनइभनको केसमा युज गर्नु हुँदैन। वन्स अगेन, दिस फर्मुला क्यान बी युज इन बोथ केस, इभन क्याश फ्लो और अनइभन क्याश फ्लो। तर यदि अनइभन छ भने अगाडि हामीले जुन फर्मुला लेखेको थियो अगाडिको स्लाइडमा त्यो वाला फर्मुला युज गर्न पाइँदैन। अब यो मिनिमम इयर भनेको के हो त्यो अमाउन्ट, त्यो क्याल्कुलेसन गरौँ, त्यो आइडेन्टिफाई गर्न सिकौँ। फर एक्जाम्पल, assume that a project requires an outlay of rupees 50,000, यो भनेको हाम्रो लागि इनिशियल इन्भेस्टमेन्ट भयो 50,000 rupees, and yields annual cash inflow of rupees 12,500, 15,000, 20,000 and 25,000 for first 4 years. So यदि हामीले यो प्रोजेक्टमा सुरुमा 50,000 लगानी गर्यो भने यसले आउने 4 वर्षसम्म यो क्याश फ्लोहरू प्रोभाइड गर्ने रहेछ, क्याश इनफ्लोहरू हुने रहेछ। 12,500 एट द एन्ड अफ इयर 1, 15,000 एट द एन्ड अफ इयर 2, 20,000 एट द एन्ड अफ इयर 3, 25,000 एट द एन्ड अफ इयर 4। वी डोन्ट नो अबाउट त्यस पछाडि के हुन्छ। सो एटलिस्ट 4 इयर्ससम्मको क्याश फ्लो दिएको छ। वाट इज द पेब्याक पिरियड? यही चिजलाई म एकचोटि अघि जस्तो टाइमलाइनमा प्लट गर्छु। सो टाइमलाइन इट स्टार्ट्स फ्रम 0। 0 मा कति इन्भेस्ट गर्नुपर्छ अरे? यहाँ माथि हेर्न सकिन्छ। 0 मा हामीले इन्भेस्ट गर्ने अमाउन्ट 50,000। एक्सपेक्टेसन के छ? एट द एन्ड अफ इयर 1 इट विल जेनेरेट 12,500। सो इयर 1 को एन्डमा हामीलाई 12,500 क्याश इन्फ्लो हुन्छ। त्यस पछाडि इयर 2 को एन्डमा कति आउने रहेछ हामीलाई? 15,000 रुपीज। इयर 3 को एन्डमा कति आउने रहेछ? 20,000। र इयर 4 को एन्डमा कति आउने रहेछ हामीलाई? 25,000। सो मैले यो क्वेसनलाई यहाँनिर समराइज गर्दिएँ। क्लियर? अब यहाँ हेर यो मिनिमम इयर कसरी फाइन्ड आउट गर्ने। सो इफ वी आर गोइङ टु रन दिस प्रोजेक्ट फर 1 इयर ओन्ली, कति पैसा मात्रै रिकभर हुन्छ हाम्रो? 12,500। तर हामीले रिकभर गर्नुपर्ने अमाउन्ट कति हो? 50,000। सो only 1 year or operations of this project for only 1 year is not sufficient to recover our initial investment. भन्न सकिन्छ? Yes, sir. सकिन्छ नि हैन? Yes. So 1 more year try गरौँ। If we are going to run this project 1 more year भनेको यो 12,500 फर्स्ट इयरको एन्डमा रिकभर भयो। अर्को 1 वर्ष पनि रन गरेपछि इट प्रोभाइड्स एडिसनल 15,000 भनेपछि हामीलाई जम्मा पैसा कति रिकभर भयो? 27,500। क्लियर? Yes. तर हामीले रिकभर गर्नुपर्ने अमाउन्ट कति हो? 50. इज इट सफिसिएन्ट? No. नो। त्यसो भए अझै 1 वर्ष अगाडि बढौँ। अझै हामीले 1 वर्ष बढी रन गर्यो भने इट जेनेरेट्स एडिसनल 20,000 भनेपछि टोटलमा हामीलाई कति रिकभर भयो? 47,500. 47,500. Still 47,500 is not sufficient to recover our initial investment. हो? Yes. त्यसो भए अझै अगाडि बढौँ। यदि 4th इयर पनि रन गर्यो भने कति रिकभर हुन्छ? 72,500. सरी? 72,500. तर हाम्रो टार्गेट कति मात्रै रिकभर गर्ने हो?
50,000. 50,000. So fourth year whole हामीले fourth year सम्म यो प्रोजेक्टलाई रन गर्नुपर्छ to recover our initial investment पर्दैन. पर्दैन तर मिनिमम पनि कति इयर रन गर्नु पर्छ 3. मिनिमम पनि 3 इयर रन गर्नु पर्यो सो मिनिमम इयर इज इक्वल टु 3 क्लियर है फेरि एकचोटि Yes, sir. कसैलाई कन्फ्युजन छ भने हाम्रो टार्गेट भनेको टु रिकभर 50,000 फर्स्ट इयर मात्रै रन गर्यो भने 12,500 रिकभर हुन्छ सेकेन्ड इयर पनि रन गर्यो भने 12,500 प्लस 15,000 रिकभर हुन्छ तर अझै पनि सफिसिएन्ट भएन किन यो भनेको 27,500 मात्रै भयो द्याट्स व्हाई वी आर ट्राइङ टु रन दिस प्रोजेक्ट फर वन मोर इयर थर्ड इयर सम्म रन गर्यो भने यसले हामीलाई जम्मा कति पैसा प्रोभाइड गर्यो त 47,000 एन्ड कति त 500 हो 47,500 हो क्लियर Yes, yes. त्यसमा Yes, sir. अझै 47,500 पनि सफिसिएन्ट चाहिँ भएन टु रिकभर दिस 50,000 व्हाई नट टु रन वन मोर इयर यदि अझै एक वर्ष रन गर्यो भने त यो अमाउन्ट कति हुँदो रहेछ 72,000 एन्ड कति त 5 72,000 एन्ड कति हुँदो रहेछ 500 72,500 so our target is to recover only rupees 50,000 so third year is not sufficient fourth year run गर्यो भने it will be more than our initial investment so हामी के भन्छौं घटीमा पनि 3 इयर सम्म चाहिँ प्रोजेक्ट रन गर्नै पर्यो सो मिनिमम टाइम भनेको कति हुने भयो त हाम्रो लागि 3 इयर क्लियर 3 इयर कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा अर मिनिमम इयर कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा सबैजनाले बुझ्यो Yes. बुझ्यो सर but operating this project at least for 3 years is not sufficient to recover our 50,000 के अमाउन्ट त अझै पनि रिकभर गर्न बाँकी रहने भयो कति पैसा बाँकी रहने भयो 2,500 2500 त्यो चाहिँ कहाँ जाने भयो अब अमाउन्ट टु बी रिकभर मा क्लियर बुझ्यो कसरी फाइन्ड आउट गरे हामीले रिकभर गर्नुपर्ने अमाउन्ट इनिशियल इन्भेस्टमेन्ट कति थियो र यो मिनिमम इयर सम्ममा हामीले कति पैसा रिकभर गर्यो त्यो दुईटाको डिफरेन्स नै हाम्रो लागि के भयो त अमाउन्ट टु बी रिकभर अब यो 2500 कहाँबाट रिकभर गरिन्छ त भन्दा आउट अफ फोर्थ इयर क्याश फ्लो प्रोजेक्ट त यो फोर्थ इयर सम्मै रन गर्छ हामीले के मात्र निकाल्न खोजेको हाम्रो लगानी कति समयसम्ममा रिकभर भइसक्छ भनेर मात्र क्याल्कुलेसन गर्न खोजेको वी आर नट गोइङ टु ओ माय गॉड के भयो सर चल्दैछ चल रहा सर ओहो यहाँ के भन्यो भने यु आर रनिङ आउट अफ टाइम भन्यो कि फर्चुनेटली आज टाइम दियो है त्यसलाई गेट त्यस पछाडि फेरि एकचोटि हेर है त अब यो 2500 यो 47,500 क्याल्कुलेसन गर्ने बेलामा यहाँसम्म क्याश फ्लो त सबै रिकभर भइसक्यो हो कि हैन अब यो 2500 कहाँबाट रिकभर गर्ने त भन्दा फ्रम नेक्स्ट इयर्स क्याश फ्लो आउट अफ 25,000 सो क्याश फ्लो अफ नेक्स्ट इयर भनेको मिनिमम इयर भन्दा नेक्स्ट इयरमा जति क्याश फ्लो हुन्छ मिनिमम इयर हाम्रो लागि थर्ड इयर थियो मिनिमम इयर हाम्रो लागि थर्ड इयर थियो यहाँसम्म जाँदाखेरि 47,500 मात्रै रिकभर भएको छ अब रह्यो 2500 कलेक्सन गर्न दैट 2500 विल बी कलेक्टेड फ्रम दिस क्याश फ्लो यो भनेको चाहिँ कहाँ गएर बस्ने भयो त अब क्याश फ्लो अफ नेक्स्ट क्लियर बुझ्यो यस सर अगाडि बढौँ यस सर अब म यसलाई सल्भ गर्छु है त मिनिमम इयर कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा सिकाएँ मैले सो यसको सल्युसन payback period equal to minimum year plus amount to be recovered divided यो भनेको चाहिँ रिमेनिङ अमाउन्ट टु कलेक्ट टिल मिनिमम पिरियड भनेको मिनिमम पिरियड सम्ममा अमाउन्ट कलेक्सन गरिसके पछाडि कलेक्सन गर्न बाँकी रहेको अमाउन्टलाई हामी अमाउन्ट टु बी रिकभर्ड भन्छौं डिवाइडेड बाइ क्याश फ्लो अफ नेक्स्ट इयर
अब यो सोल्युसन हेर्ने हो भने 3 years वाज मिनिमम इयर अघि हामीले हेर्यौं प्लस अमाउन्ट टु बी रिकभर 2500 डिवाइडेड यो भनेको चाहिँ कसरी आयो र मैले एक्जाम्पल राख्दैछु 50,000 वाज हामीले रिकभर गर्नुपर्ने 50,000 थियो माइनस मैले यहाँ माइनस राखेँ यसको साइन यहाँ अगाडि प्लस राखेको छु सुरुमा हामीले माइनस राखेको थियो यदि तिमीले यहाँ माइनस राख्यो भने यु क्यान राइट हियर प्लस किनभने यो आउटफ्लो माइनस भयो यो सबै हाम्रो लागि इनफ्लो थियो सो सजिलो होस् भनेर मैले के गरेँ अगाडि चाहिँ मैले यहाँ यसको साइन चाहिँ प्लस राख्दिएँ त्यही भएर यो आउटफ्लोको साइन प्लस राख्यो भने इनफ्लोको साइन माइनस राख्दिएँ मैले सो इनिशियल क्यास आउटले 50,000 माइनस फर्स्ट इयरको रिटर्न 12,500 सेकेन्ड इयरको रिटर्न 15,000 थर्ड इयरको रिटर्न 20,000 यो अमाउन्ट भनेको हाम्रो लागि 2,500 आयो रिमेनिङ अमाउन्ट टु रिकभर इट मस्ट बी डिवाइडेड बाई क्यास फ्लो अफ नेक्स्ट इयर यो कहाँबाट आयो मिनिमम इयर भन्दा नेक्स्ट इयरमा बाँकी रहेको क्यास फ्लो यो क्वेसनमा यो एक्जाम्पलमा क्यास फ्लो अफ फोर्थ इयर द्याट इज नेक्स्ट इयर अफ मिनिमम इयर भन्दा नेक्स्ट इयरमा जति क्यास फ्लो हुन्छ हामी त्यो अमाउन्टलाई यहाँनिर राख्छौँ and this is equal to 3.1 years. Clear? Yes, sir. मैले दुईवटा पढ्यो हैन how to calculate payback period if cash inflow pattern is even if cash inflow pattern is uneven. फेरि एकचोटि यो फर्मुला जुन छ can be used for even and uneven दुईटैमा युज गर्न सकिन्छ तर अगाडिको हामीले जुन फर्मुला लेखेको थियो इनिशियल इन्भेस्टमेन्ट डिवाइडेड बाइ एभरेज क्याश फ्लो त्यो चाहिँ इभनमा मात्रै युज गर्न सकिन्छ एक्जाममा यो फर्मुला लेख्नै पर्छ नट नेसेसरी एक्जाममा कन्सेप्चुअली यु क्यान क्याल्कुलेट योरसेल्फ यसरी क्याल्कुलेट गर्ने भन्ने बुझ्यो भने सजिलै क्याल्कुलेसन गर्न सकिन्छ सो पेब्याक पिरियड मेरो साइडबाट फिनिश्ड कसैलाई केही सोध्नु छ भने सोध्नु हेलो सर सर अगाडिको इभनको हेरौँ न एकचोटि स्लाइड एकचोटि इभन गरौँ है त ओके एकचोटि इभनमा जाउँ इभनमा हामीले यो वाला हेरेको थियौँ इभनमा के गरेको थियो पेब्याक पिरियड इक्वल टु इनिशियल इन्भेस्टमेन्ट डिवाइड बाई एभरेज क्याश फ्लो अर यु क्यान राइट हियर एनुअल क्याश फ्लो एभरेज क्याश फ्लो भनेर एनुअल क्याश फ्लो भन्नु एउटै हो किनभने एभरेज निकाल्ने बेलामा हामी के गर्छौँ एनुअल क्याश फ्लो मल्टिप्लाई बाई टाइम पिरियड डिवाइड बाई टाइम पिरियड गर्छौँ आन्सर त त्यही नै आउने हो यस सर क्लियर सर सोलुसन हेर्ने भने हो यस सर भयो यहाँ फर्मुला चाहियो त मलाई ओके बुझ्यो यस सर सो इभन अनइभन के हो भन्ने कुरा सजिलै आई थिंक छुट्याउन सकिन्छ अरु कसैलाई केही प्रब्लम छ साइलेन्ट बसेकोहरु anybody any problem any confusion No, sir. no confusion No, sir. yes यो हो नि तरिका है यो फिजिकल क्लास भन्दा त भर्चुअल क्लास ठीक हुन्छ या सर यो पछि फेरि रिभिजन हुन्छ होला नि हैन पछि त भ्याएको रिभिजन गर्नु अब यो कोर्स चाहिँ के रे यो नेपाल कहिले खुल्छ भन्ने कसैलाई थाहा छैन बाँचियो भने हेरौला अब मरियो भने सकियो सर पोजिटिभ थट राख्नुपर्छ के बाँचिहाल्छ नि हौ त्यही भएर पढिरा हो खास चाहिँ अब अघि मैले गरेको सर सोल्युसन तर यो जुम एप छ त सर के चाहिँ ए मैले भनिसकेँ होला हैन हैन के हैन सर ए ओके अब अघिको सोल्युसनलाई तिमीहरूले बुक हेर्यो भने अर्को तरिकाले पनि गरेको हुन्छ हेर यो अनइभनको केस इभनको केसमा अर्को तरिकाले पनि गर्न सकिन्छ म त्यसलाई सल्भ गर्छु इन केस अफ अनइक्वल क्याश इनफ्लो भनेको अनइभन हैन The payback period can be found out by adding up the cash inflow until the total is equal to the initial investment. अघि हामीले गरेको त्यही त हो नि हैन र एकै कुरालाई अलिकति डिफरेन्टली एक्सप्लेन गर्न मात्रै खोजेको फर एक्जाम्पल राइट सपोज दैट ए प्रोजेक्ट रिक्वायर्स ए क्याश आउटले अफ ₹20,000 भनेको बिगिनिङमा हामीले क्याश इन्भेस्ट गर्नु पर्यो 20,000 and generates cash inflow 8,000 7,000 4,000 and 5,000 during the next 4 years. So सुरुको चाहिँ आउटफ्लो भयो सुरुमा इन्भेस्ट गर्यो र एक्सपेक्टेसन के रहेछ फर्स्ट इयरको एन्डमा 8,000 सेकेन्ड इयरको एन्डमा 7,000 थर्ड इयरको एन्डमा 4,000 र फोर्थ इयरको एन्डमा 5,000 इन्फ्लो हुन्छ सो व्हाट इज द पेब्याक पिरियड
यो केस हेर्दाखेरि हामी इभनमा छौं कि अनइभनमा छौं होला क्याश फ्लो प्याटर्न uneven. सरी Uneven. अनइभनमा छ ओके अब यसलाई म अलिकति समराइज गर्छु पहिला टाइमलाइनमा 0 इयरमा के भयो नेगेटिभ 20,000 भयो यु क्यान राइट नेगेटिभ अर नट यो नेगेटिभ नलेखे पनि हुन्छ तर हामीले के थाहा हुनु पर्यो यो प्रोजेक्ट इन्भेस्टमेन्टसँग रिलेटेड हो 0 मा भएको अमाउन्ट जहिले पनि के हो इन्भेस्टमेन्ट अमाउन्ट हो क्याश आउटफ्लो हो 0 लेख्नै पर्छ नट नेसेसरी है सो 0 मा क्याश आउटफ्लो 20,000 इयर 1 क्याश इनफ्लो कति हुन्छ 8,000. एक्ज्याक्टली इयर 2 मा कति हुने भयो 7,000 7,000. इयर 3 मा कति हुने भयो 4,000 र 4,000. इयर 4 मा कति हुने भयो 5,000 5,000. फाइनान्स पढाउँदा जहिले पनि स्टुडेन्टहरूलाई भन्छु ट्राई टु प्लट योर गिभन क्याश फ्लो इन ए टाइमलाइनमा प्लट गरेपछि एकदमै सजिलो हुन्छ अब यो केसमा अघि मैले एक्सप्लेन गरे अनुसार मिनिमम इयर कति हुन्छ होला ट्राई गर त 3 years, sir. स्योर 3 and a किन 3 इयर वाइ नट 4 इयर्स 4 years मा त एक्सेस हुन्छ नि हाम्रो 4 इयरमा त एक्सेस अफ इनिसियल इन्भेस्टमेन्ट 20,000 हो जान्छ एक्ज्याक्टली सो त्यही चिजलाई म यहाँ टेबलमा एड गर्छु बुकहरुमा त्यसरी राखेको हुन सक्छ अनि फेरि तिमीलाई हेर्दाखेरि नबुझ्न सक्छ मैले यसलाई डिफरेन्टली ट्रिट गर्न खोजेको एउटा म टेबल डेभलप गर्दै छु इयर्स 0 1 2 3 4 यो प्रोजेक्टको लाइफ अघि हामीले 4 इयर हेरेको थियो क्याश फ्लो 0 मा कति क्याश फ्लो हुन्छ भनेको थियो नेगेटिभ 20,000 इयर 1 मा कति हुन्छ भनेको थियो 8,000 इयर 2 मा कति थियो हाम्रो 7,000 हैन 7,000. इयर 3 मा 4,000 र इयर 4 मा कति थियो त 5,000 5. अघिको सोलुसनलाई अलिकति डिफरेन्ट वेमा सल्भ गर्न मात्रै खोजेको नाउ वी आर गोइङ टु क्याल्कुलेट क्युमुलेटिभ क्याश फ्लो सायद क्युमुलेटिभ भन्ने वर्ड तिमीहरूले सुनेको हुनुपर्छ सुन्या है के पढ्दाखेरि Frequency. स्ट्याटमा मिडियन पढ्ने बेलामा सर क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर पढाएको थियो त्यति बेला हामी के गर्थ्यौँ सुरुबाट एड गर्दा सुरुमा एड त्यसपछि गर्दै Average divide. सो यहाँनिर यो क्युमुलेटिभ क्याश फ्लो 0 मा कति हुन्छ होला त 20,000 नै 20,000 एक्ज्याक्टली नेगेटिभ 20,000 1 मा कति हुन्छ होला 8,000 भने minus Minus 2 20,000. माइनस कति Plus हुने भयो 20,000. Minus 2. के भन्न सकिन्छ Yes. minus 5 सेकेन्डमा नेक्स्टमा कति हुने भयो -5,000 Minus कसरी 5. आयो -12,000 त्यही प्लस नेक्स्ट इयर क्याश फ्लो 7,000 क्लियर Minus one. माइनस कति हुने भयो 1,000 सो इयर 3 मात्रै यदि हामीले यो प्रोजेक्टलाई इयर 3 सम्म मात्रै रन गर्ने हो भने अझै पनि के हुने रहेछ यहाँनिर हेर त 1,000 रुपैयाँ रिकभर गर्न बाँकी रहने रहेछ हो भन्न सकिन्छ Yes. है जस्तै अघिकै चिजलाई मैले डिफ्रेन्ट तरिकाले यहाँनिर एक्सप्लेन गर्न खोजेको मात्रै हो यदि हामीले यो प्रोजेक्टलाई इयर 3 सम्म रन गर्यो भने 1,000 रिकभर गर्न बाँकी रहन्छ किन यहाँ अझै पनि नेगेटिभ अमाउन्ट छ तर इयर 4 सम्म रन गर्यो भने प्लस 4,000 हुने रहेछ हाम्रो टार्गेट कति मात्रै बनाउने हो यो 0 बनाउने हो यो आउटफ्लो भयो यो सुरुको आउटफ्लो भयो यहाँदेखि यो सबै जोड्दै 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 जाँदाखेरि के बनाउनु पर्छ हामीले 0 बनाउनु पर्छ सो इयर 3 सम्म गयो भने हामीसँग कलेक्सन हुने भनेको रिमेनिङ अमाउन्ट टु कलेक्ट 1,000 हुने भयो किन 8,000 प्लस 7,000 15,000 प्लस 4,000 19,000 भयो तर हामीले रिकभर गर्नुपर्ने 20,000 छ भनेपछि इयर 3 सम्म रन गर्दाखेरि 19,000 कलेक्सन हुने भयो इयर 4 मा गयो भने मोर देन 20,000 हुने भयो सो मिनिमम इयर चाहिँ कति हुने भयो तब हाम्रो लागि इयर 2 years यहाँबाट हामी के भन्न सक्छौं पेब्याक पिरियड लाइज समवेयर बिट्विन 3 इयर एन्ड 4th इयर भन्न सकिन्छ only 3 year is not sufficient up to 4 year will be more than our initial investment त्यसो भए यहाँबाट हामी के भन्न सक्छौं त भन्दा मिनिमम इयर भनेको चाहिँ 3 इयर रहेछ पेब्याक पिरियड चाहिँ यो 3 र 4th इयर को बीचमा कहीँ कतै पर्छ 3.1 पनि हुन सक्छ 3.99 पनि हुन सक्छ
तर एक्ज्याक्टली 3 पनि होइन, एक्ज्याक्टली 4 इयर पनि होइन। यो चाहिँ अघिकै सल्युसनलाई अलिकति डिफरेन्ट तरिकाले बुझाउन मात्रै खोजेको। Therefore, payback period must be in between 3 and 4 years. In between does not mean mid ठाउँ, कुनै पनि ठाउँमा हुन सक्छ त्यो। 3rd year र 4th year को बीचमा कुनै पनि ठाउँमा payback period हुन सक्छ। Using formula, payback period is equal to minimum year plus amount to be recovered divided by cash flow of next year। यो हाम्रो uneven वाला फर्मुला भयो। मिनिमम इयर भनेको कति हुने भयो त्यो केसमा? 3rd year। अमाउन्ट टु बी रिकभर भनेको कति हुने भयो? 3rd year सम्म पुग्दाखेरि रिकभर गर्न बाँकी भनेको 1000 हुने भयो। यो अमाउन्ट नेगेटिभ 1000 छ, यसको मतलब हामीले 1000 कलेक्सन गर्न बाँकी छ। र क्याश फ्लो अफ नेक्स्ट इयर भनेको चाहिँ हाम्रो लागि नेक्स्ट इयर क्याश फ्लो के भयो त? 5000 भयो। एन्ड दिस इज इक्वल टु 3.2 इयर्स। क्लियर? यस सर। सो अघिको र यो सेम सल्युसन, सेम क्वेसनको सल्युसन, मात्रै के भयो हामीले सल्भ गर्ने तरिका मात्रै फरक भयो। र प्रायः जसो कलेजहरुमा यसरी सिकाएको हुन्छ, यसरी पढाएको हुन्छ। बट कन्सेप्चुअली हामी आफै मिनिमम इयर फाइन्ड आउट गर्न सक्छौं। 8 + 7 15 इज नट सफिसिएन्ट, +4 19 इट इज नट सफिसिएन्ट, +5 मोर देन 20,000। सो मिनिमम इयर इक्वल टु 3 इयर, किनभने यहाँसम्म पुग्दा हाम्रो 19,000 कलेक्सन हुने रहेछ। 1000 कलेक्सन गर्न बाँकी रह्यो। दैट 1000 विल बी कलेक्टेड फ्रम नेक्स्ट इयर्स क्याश फ्लो। नेक्स्ट इयर भनेको 4th इयर, नेक्स्ट इयर को क्याश फ्लो हामीलाई कति दिएको छ क्वेशनले? 5000 रुपैयाँ। सो यो भयो हाम्रो सल्युसन प्रोसेस। अनि सर यो अनइभन को लागि मात्रै हो? इभनमा पनि युज गर्न सकिन्छ। इभनमा युज गर्न सकिन्छ कि सक्दैन? सकिन्छ, मज्जाले इभनमा पनि सकिन्छ। जस्तै इभनमा के दियो भने मानौ सपोज यहाँ 5000 दियो, यहाँ 5000 दियो, यहाँ पनि पछाडि एउटा क्वेशन आउँछ। यहाँ एक्जाम्पल नै छ किन बेकारमा। इभनमा पनि युज गर्न सकिन्छ, अनइभन पनि युज गर्न सकिन्छ। जस्तै पछाडि जाउँ है त। यसको एक्सेप्टेन्स रुल भन्दा पनि तिमीले सोधिहाले, म त्यो बुझाउँछु पहिला। फर एक्जाम्पल यो एउटा प्रब्लम हेर। Initial investment is $300 and expected cash inflow is given below भनेर दिएको छ हामीलाई। सो यसको इनिशियल इन्भेस्टमेन्ट चाहिँ $300 रहेछ। त्यसपछि यसको इन्फ्लो चाहिँ के दियो त? 100 100 100 100 100। इभन कि अनइभन? इभन भयो हैन। अब यो बेलामा अघिको जस्तो युज गर्न सकिन्छ कि सकिँदैन एक्चुअली हेरौँ है त। पहिला म यो बुझाउँछु अनि फेरि ब्याक गरौँला। हामीले रिक्वायर्डमा एउटा पेब्याक पिरियड भनेको छ, अर्को डिस्काउन्टेड छ। अहिले हामी पेब्याक पिरियडलाई बुझौँ अनि डिस्काउन्टेड बुझौँ म नेक्स्ट। सो पेब्याक पिरियड इभन केसमा अहिलेको कन्सेप्ट कसरी युज गर्ने? जस्तै इनिशियल इन्भेस्टमेन्ट कति दिएको छ अघि क्वेशनले हामीलाई? $300 हो। $300 छ। 300। सो इनिशियल इन्भेस्टमेन्ट सर्ट फर्म ICO means initial cash outlay or NCO means net cash outlay। outlay भनेको बिगिनिङमा हुन्छ। इनिशियल इन्भेस्टमेन्ट or initial cash outlay ICO or net cash outlay NCO is equal to $300। जस्तै अघि सबैमा मैले माइनस राखेको थिएँ, यहाँ राखेन, जसो गर्दा पनि हुन्छ। जेरोमा नेगेटिभ अमाउन्ट मिन्स आउटफ्लो हुन्छ। $300 भयो। अघिको जस्तो टेबल युज गरौँ। अघि मैले 0 पनि राखेको थिएँ, अब 0 हटाएर गरेँ। 0 राखे पनि हुन्छ है, केही फरक पर्दैन। सो हाम्रो क्याश एक्सपेक्टेड क्याश इन्फ्लो भनेको 1 देखि 5 सम्म कति थियो त? इच इयरमा 100 थियो हैन? यस सर। अब म यसको क्युमुलेटिभ क्याश फ्लो निकाल्छु। क्युमुलेटिभ क्याश फ्लो इयर 1 मा कति हुने भयो? $100। यदि 0 को पनि राखेको भए कति हुन्थ्यो? -200 हुन्थ्यो। हो कि हैन भन्नु त? हो नि हैन? यस सर। सो मैले अहिले 0 राखिन। 0। मलाई के थाहा छ? यो 1 देखि 5 इयर को क्याश फ्लोबाट कति पुर्याउनु पर्छ? मैले $300 पुर्याउनु पर्छ, त्यति मलाई थाहा छ। सो इयर 2 मा गयो भने क्युमुलेटिभ क्याश फ्लो कति हुने भयो? 200 हुने भयो। सफिसिएन्ट भयो त? भएन। भएन। इयर 3 मा गयो भने क्युमुलेटिभ कति हुने भयो? 300। इयर 4 मा गयो भने कति हुने भयो? 400। इयर 5 मा गयो भने 500। हामीले रिकभर गर्नुपर्ने अमाउन्ट कति हो? यहाँनिर पेब्याक गर्नुपर्ने अमाउन्ट कति हो? 300। त्यसो भए 300 कुन इयरमा छ? 3rd इयर। 3 इयर्स मा। दिस इज आवर पेब्याक पिरियड। दैट्स इट। इभनमा पनि युज गर्न सकिन्छ, अनइभनमा पनि युज गर्न सकिन्छ। सो यतिकै 3rd इयर भन्ने हो नि? अब यो केसमा यो चाहिँ तिमीहरुलाई कन्सेप्चुअली बुझाएको हो हैन? अब यसलाई क्याल्कुलेसन गर्न चाहिँ फर्मुला युज गर्दियौ।
Payback Yeah, period sir. equal to initial investment divided by annual cash flow, or you can write your average cash flow, and this is equal to 3 years. यो टेबल के अरे इभनमा युज गर्न सकिन्छ कि सकिन्न भनेर मात्र एक्सप्लेन गराएको कि मैले सकिन्छ जहाँ पनि सकिन्छ Okay, sir. कन्सेप्ट क्लियर Yes, sir. अरु कसैलाई केही Sir. सोध्नु छ नो सर नो प्रब्लम गुड त्यसो हो भने अगाडिको पार्टमा चाहिँ अघि कहाँनिर थियौँ हामी भने यसमा थियौँ हामीले यो क्याल्कुलेसन गरेर सकिसकेका छौँ अब रुल के हो त एक्सेप्ट गर्ने रिजेक्ट गर्ने कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने कुन प्रोजेक्टलाई रिजेक्ट गर्ने रुल के हो त भन्दा फर इक्जाम्पल तिमीसँग 1 लाख रुपैयाँ छ तिम्रो टार्गेट चाहिँ 2 वर्षलाई मात्रै इन्भेस्ट गर्ने छ 2 वर्ष पछाडि तिमीलाई त्यो क्याश चाहिन्छ सायद तिमीलाई 2 वर्ष पछाडि एमबीए गर्नलाई पैसा चाहिने होला यो 2 वर्षसम्म कहीँ लगानी गरौँ भन्ने तिम्रो इन्ट्रेस्ट छ एउटा राम्रो अफर आयो एउटा प्रोजेक्टको अफर आयो जहाँ चाहिँ त्यो प्रोजेक्ट चाहिँ 5 वर्षसम्म रन गर्छ तिम्रो 1 लाख रुपैयाँ रिकभर गर्न 3 वर्ष लाग्छ भने सो योर स्ट्यान्डर्ड टाइम इज 2 इयर्स किन तिमीलाई 2 वर्ष पछाडि एमबीए गर्नलाई पैसा चाहिन्छ अहिले 1 लाख रुपैयाँ भएको हुनाले यु आर ट्राइङ टु इन्भेस्ट द्याट मनी राम्रो अपर्च्युनिटी आयो तर त्यसले तिम्रो इनिशियल इन्भेस्टमेन्ट 1 लाख रुपैयाँ रिकभर गर्न 3 इयर लाग्छ भने डु यु प्रिफर टु इन्भेस्ट अन दिस प्रोजेक्ट अर नट नो or yes फेरि एकचोटि यु हेभ रुपिज 1 लाख तिम्रो आफ्नो पर्सनल सेभिङ छ तिमीलाई त्यो 1 लाख रुपैयाँ कहिले चाहिन्छ भन्दा 2 वर्ष पछाडि चाहिन्छ किन यो 2 वर्षको एन्डमा तिमीले ब्याचलर पढिसक्छौ ब्याचलर पढिसकेपछि तिमीलाई एमबीए गर्नुपर्ने छ अर मास्टर्स इन होटल म्यानेजमेन्ट गर्नुपर्ने छ सो यो 1 लाख रुपैयाँ तिमी 2 वर्षको लागि लगानी गर्न इन्ट्रेस्ट देखायो तिमीलाई एउटा अफर आयो लगानी गर्ने प्रोजेक्ट फिक्स्ड एसेट्सको अफर आयो त्यो हेर्दाखेरि के देखिन्छ तिम्रो 1 लाख रुपैयाँ रिकभर गर्न घटीमा पनि त्यो प्रोजेक्टलाई 3 वर्ष रन गर्नुपर्छ यो चाहिँ पेब्याक पिरियड भयो यो चाहिँ त्यो प्रोजेक्टको पेब्याक पिरियड भयो यो 2 इयर भनेको चाहिँ तिमीलाई चाहिने तिमीलाई त्यो क्याश कहिले चाहिन्छ भन्दा 2 वर्षमा चाहिन्छ सो डु यु इन्भेस्ट अन दिस प्रोजेक्ट अर नट No, sir. नो किन यो प्रोजेक्ट No. घटीमा तिमीलाई But के 2 हुनु years मा पर्यो चाहिएको त 2 वर्षसम्ममा तिमीले क्यास रिकभर गरिसक्नु पर्यो तर यो प्रोजेक्टमा लगानी गरेर कति टाइम लाग्दो रहेछ 3 इयर्स लाग्दो रहेछ No, sir. भनेपछि यसको पेब्याक पिरियडको कुनै पनि प्रोजेक्टलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने रुल के हुँदो रहेछ कुनै पनि कम्पनीको म्यानेजमेन्टले स्ट्यान्डर्ड टाइम पिरियड डिफाइन गरेको हुन्छ यदि त्यो टाइम पिरियड भन्दा कम or equal to that standard time period project must be accepted otherwise rejected यसको रुल है यो चाहिँ सो No, sir. theoretically अब पेब्याक पिरियड युज गरेर कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने कुन प्रोजेक्टलाई रिजेक्ट गर्ने भन्दा रुल के हुन्छ यसको द प्रोजेक्ट वुड बी एक्सेप्टेड if its payback period is less than or equal to maximum or standard payback period set by management म्यानेजमेन्टले बढीमा कति समयसम्म लगानी गर्ने भनेर टाइम सेट गरेको छ त्यो पिरियड भित्र अर त्यो भन्दा अगाडि नै रिकभर हुन्छ भने त्यो प्रोजेक्टलाई एक्सेप्ट गर्ने अदरवाइज प्रोजेक्ट शुड बी रिजेक्टेड अघि मैले भनेको एक्जाम्पल जस्तो के भनेको थिएँ मैले I am interested to invest 1 lakh rupees for 2 years किनभने at the end of 2 years I need that money there is an opportunity to invest in a project but that project repays in 3 years only so मेरो standard time period 2 years थियो त्यसले मलाई रिपे गर्ने 3 years मा भयो which is more than my standard time period therefore that project should not be accepted clear Yes, sir. के भन्नु पर्यो यसको रुल ए पेब्याक पिरियड इज लेस देन अर इक्वल टु स्ट्यान्डर्ड टाइम पिरियड अर स्ट्यान्डर्ड पेब्याक पिरियड त्यो स्ट्यान्डर्ड पेब्याक पिरियड कसले सेट गर्दो रहेछ सेट बाई म्यानेजमेन्ट अब र्याङ्किङ गर्नु पर्यो एउटा मानव 3टा प्रोजेक्ट छ कुन चाहिँलाई एक्सेप्ट गर्ने भन्दा जसले सबभन्दा छिटो रिटर्न गर्छ त्यसमा इन्भेस्ट गर्नु पर्यो
किनभने लङ्गर द पिरियड हायर द रिस्क भन्छौँ हामी, सर्टर द पिरियड लोवर द रिस्क। समय जति धेरै भयो त्यति नै के हुन्छ, अनसर्टेनिटी बढेर जान्छ। अनसर्टेनिटी बढ्यो भने इट क्रिएट्स रिस्क। सो मानौ एबिसी भन्ने तीनटा प्रोजेक्ट छ। ए को पेब्याक पिरियड 3 इयर, बी को पेब्याक पिरियड 4 इयर र सी को पेब्याक पिरियड 5 इयर भयो भने अफ कोर्स दैट प्रोजेक्ट मस्ट बी एक्सेप्टेड ह्याभिङ लोएस्ट पेब्याक पिरियड। जसले चाँडो रिफन्ड गर्छ त्यो प्रोजेक्टलाई हामी एक्सेप्ट गर्छौँ। इट्स अ र्याङ्किङ मेथड, इट गिभ्स हाइएस्ट र्याङ्किङ भनेको 1 टु द प्रोजेक्ट विच हैज सर्टेस्ट पेब्याक पिरियड। इन द लोएस्ट र्याङ्किङ भनेको 1 2 3 4 5 मा र्याङ्क गर्ने हो भने 5 पाउँछ कसले, जसको पेब्याक पिरियड सबैभन्दा के हुन्छ, हाई हुन्छ। क्लियर? यस सर। सो अब पेब्याक पिरियडको कन्सेप्चुअली, थियोरिटिकल्ली, न्युमेरिकल्ली हामीले पढेर सक्यौँ। त्यसमा कसैलाई केही सोध्नु छ भने सोध। के छ? छैन सर। छैन है? क्लियर? हजुर। ओके 9:35 भएछ। त्यसो भए आजलाई यति नै गरौँ होइन। म तिमीहरूलाई त्यो अहिलेको रेकर्डेड भिडियो सेन्ड गरिदिन्छु अनि प्र्याक्टिस गर्ने क्वेसनहरू पठाइदिन्छु है त है। ल थ्याङ्क यू सर। थ्याङ्क यू सो मच। Have a good day. Bye bye. Bye bye, sir. ओए अमित